अध्यक्ष तथा प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले आज बैठकमा एउटा साथै महत्त्वपूर्ण खालको पञ्चलाइन भनिन्छ नि तपाईँहरू, त्यो पञ्चलाइन बोल्नु भएको छ। उहाँले अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डसँग अस्ति भएको कुराकानीलाई आधार मानेर हाम्रो पार्टीलाई अरू केही कुराले एकताबद्ध बनाउन सकेन। म तपाईँ कहाँ धाएँ एकता भएन, तपाईँ म कहाँ आउनुभयो एकता भएन, कार्यदल बन्यो एकता भएन, अरू साथीहरूले एकताका यावत प्रयासहरू गर्नुभयो एकता भएन। केही चिजले त एकता गर्ला, निर्वाचनमा जाँदा त मिलेरै जानु पऱ्यो, त्यही भएर निर्वाचनले एकता गर्ला उहाँले त्यो एउटा सन्देश पनि दिनुभएको छ। यो केन्द्रीय कमिटीको बैठकले कसैलाई कारवाही गरेको छैन, सामान्य कार्य विभाजनमा तपाईँले भन्नुभएको अहिलेको कुरा कार्य विभाजनमा सामान्य हेरफेर मात्रै हो, कसैलाई कारवाही गरेको छैन। नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध छ, प्रतिनिधि सभा विघटन भएको हो, नेपाल कम्युनिस्ट पार्टी विघटन भएको होइन। यस रूपमा अनि यससँगै अर्को प्रश्न, तपाईँ परराष्ट्र मन्त्री समेत हुनुहुन्छ, यो नेकपाको विभाजन चाहिँ विदेशी शक्तिले फुट गरेको भनिन्छ होइन, जस्तै रहको प्रमुखसँग प्रधानमन्त्री भेटिसकेपछि एउटा कुरा भयो, त्यस्तै गरी एमसिसी बिआरएसँग सम्बन्धित रहेर नेपालको शक्ति सन्तुलन चाहिँ बाह्य हस्तक्षेप कारणले भइरहेको भन्ने पनि छ, त परराष्ट्र मन्त्री भएको कारणले मैले तपाईँलाई सोधेको पार्टी प्रवक्ता म तपाईँलाई सानो एउटा प्रश्न गरौँ, पार्टीको अध्यक्ष महासचिव माइन्युट बिना पनि बैठक बस्छ र बैठक त बस्दैन, त्यो बैठक हुँदैन, त्यो अब उहाँहरू कमरेडहरू आफ्नो लाइक माइन्डेड साथीहरू बस्नु होला, त्यो बैठक हुँदैन, त्यो बैठकको निर्णयको कुनै वैधानिकता हुने कुरा पनि भएन, किनभने बैठक बस्न त अध्यक्ष चाहियो, महासचिव चाहियो, माइन्युट चाहियो, सूचना जारी गर्नु पऱ्यो महासचिवले, हाम्रो पार्टीको मौजुदा विधानले त्यही भन्छ, पार्टीको मौजुदा विधानले महासचिवले बैठकको सूचना र एजेन्डा तय गर्ने भन्छ, पहिलो कुरा यो हो। दोस्रो कुरा, हामी यसमा पहिलो कुरा त पार्टी विभाजित भएको छैन, कमसेकम हाम्रो तर्फबाट प्रधानमन्त्रीको तर्फबाट पार्टी विभाजित छैन, पार्टी एकताबद्ध छ, कमिटीमा साथीहरू थपिनु भएको छ र निर्वाचनमा हामी एकताबद्ध भएर जानुपर्छ भनेर उहाँले अपिल गर्नुभएको छ। त्यस कारणले अहिले विभाजनै नभएको हुनाले यसमा कसैको हात देखिरहनु परेन, दुईवटा आफ्नो थैलीको मुख बैलो गरी बानौँ, अरू कसैलाई दोष दिनुपर्ने आवश्यकता बैठक बसिराखेको छ अवस्थामा एकल अध्यक्षतामा भएको निर्णयलाई मान्यता दिइने भन्ने हुन्छ, होइन उहाँलाई त बोलाएकै हो, उहाँलाई बोलाएकै हो, उहाँ किन आउनु भएन थाहा भएन, यस्तो प्रश्न भएन। दुईवटा केन्द्रीय समिति आज छुट्टा छुट्टै बैठक बस्यो नि त, व्यक्तिगत रूपमा मलाई के लाग्छ के लाग्दैन त्यो अर्थ हुँदैन, एकजना अध्यक्षले मात्रै गरेको निर्णय आधिकारिक हुन्छ निर्वाचन आयोगमा, अध्यक्ष र महासचिवले महासचिवले बोलाएको बैठकमा दुईजना अध्यक्षले चाहिँ सहमति, पहिलो अध्यक्ष चाहिँ प्रमुख कुरा हो, कसरी यो त विवादहालको लाइन आयो, त्यस्तो होइन, प्रश्न भएन, प्रश्न गर्नु न, मैले भनिसकेँ त आफ्नो थैलीको मुख बैल्यो गरी बाँध्नुहोस्, कसैलाई दोष नदिनुहोस्, तपाईँले आफ्नो समस्याहरूको समाधान आफै गर्न सक्नुहुन्न भने अरूलाई दोष दिएर पन्छिन पाइँदैन, तर एउटा कुरा सत्य हो, यति बेला सरकारको विरुद्ध यो ढङ्गको गतिविधि गर्नुपर्ने कारण चाहिँ के थियो, सरकारले के चाहिँ त्यस्तो नराम्रो काम गरेको थियो जसले गर्दा एकदम एक्का बिहानै दौडा दौड गरेर एउटा प्रयोजनको निम्ति गरिएको हस्ताक्षरलाई कपी पेस्ट गरेर टाँसेर अविश्वासको प्रस्तावको लिखत तयार गर्नुपर्ने कारण के थियो, यस कारणले कि देशको राष्ट्रियता बलियो बन्दै गएको छ, यस कारणले कि नेपालको प्रोफाइल बढ्दैछ, यस कारणले कि नेपाल आँखामा आँखा जुदाएर आफ्ना समस्याहरूको बारेमा भन्न सक्ने भएको छ, यो कतै हिजो प्रधानमन्त्रीले भन्नु पनि भएको छ, पुनरावृत्ति त होइन, चार वर्ष अगाडि जुन पृष्ठभूमिमा त्यो सरकारलाई चाहिँ हट्ने स्थिति बनेको थियो त्यस्तो त होइन, त्यस कारणले हस। अब अन्तिममा एउटा प्रश्न मन्त्रीज्यू, सर्वदलीय बैठकले तिनैवटा दलले अब यो संसद पुनर्गठन गर्ने भएको छ, विघटन भएको हिउँ आउने भन्नुभएको छ, सम्भव छैछ उहाँहरू अब सडकमा पनि लाग्ने भन्नुभएको छ, सर्वदलीय बैठक पनि हिजो गर्नुभयो, फेरि आज तिनवटै दलको आन्तरिक कुनै पनि दल लोकतान्त्रिक कुनै पनि लोकतान्त्रिक दल निर्वाचनबाट पन्छिन्छन् भन्ने मलाई लाग्दैन, अब सार्वजनिक खपतका लागि केही भनिरहनु पर्ने हुन्छ त्यो उहाँहरूको कुरा होला, तर निर्वाचनको एकैछिन निर्वाचनका लागि साथीहरूले चाहिँ तयारी गर भित्रभित्र गर्न थालिसक्नु भएको हामीलाई जानकारी छ, र यहाँहरूलाई एउटा तथ्य चाहिँ म भन्छु, सामान्य प्रधानमन्त्री केपी शर्मा ओली संसदको झन्डै 64% मत प्राप्त सर्वसम्मत संसदीय दलको नेता हो, र त्यसै हैसियतमा उहाँ प्रधानमन्त्री बन्नुभएको हो, न उहाँको त्यो बहुमत संसदमा खण्डित भएको छ,
न नेकपा विभाजित भएको छ 67% लाई एकातिर राखेर बाँकी 36 कति भयो बाँकी 36%ले त सबै मिल्दाखेरि पनि सरकार त बन्दैन नि त त्यस्तो अवस्थामा बहुमत प्राप्त दलको नेताले प्रधानमन्त्रीले मलाई काम गर्न अप्ठ्यारो भयो त्यसकारणले म जनताको बिचमा जान्छु भन्दा यसलाई असंवैधानिक ठान्नु त दृष्टिदोष हो संविधानको स्प्रिट नबुझ्नु भन्ने मलाई लाग्छ अन्त्यमा एउटा प्रश्न 2.5 वर्ष त प्रधानमन्त्रीलाई साथ थियो त के गर्नुभयो भन्ने पनि छ नि एउटा प्रश्न हामी छिटै के गर्यौँ हामीले भन्ने कुराको आधिकारिक डेटामा ग्राफिक्समा लिएर आउँछौँ र हामीलाई हामीले गरेका कामहरूप्रति पश्चाताप गर्नुपर्ने कुनै जरुरी छैन अघिल्लो हप्ता 2 हप्ता अगाडिकै मात्रै कुरा गर्नुहुन्छ 3 हप्ता अगाडिकै मात्रै कुरा गर्नुहुन्छ भने हामीले एकैसाथ 396 पालिकाहरूमा न्यूनतम 5-15 सयसम्मका अस्पतालहरूको शिलान्यास गर्यौँ नेपालको स्वास्थ्य इतिहासमा जनस्वास्थ्य इतिहासमा जनताको जीवन जोगाउने हिसाबले कुनै विगतमा कुनै सरकारहरूले काम गरेका थिए त्यस भएर हामीलाई हाम्रो कामप्रति गर्व छ अझ योभन्दा राम्रो गर्न सकिन्थ्यो यदि पार्टी राज्य सञ्चालनको एउटा सम्भाग बनिदिएको भए योभन्दा धेरै राम्रो गर्न सकिन्थ्यो तर जति गरेका छौँ हामीले राम्रो गरेका छौँ होइन मन्त्रीज्यू अघि जति पनि कुरा आयो नि खालि क्लियर मात्रै हुनुपर्ने देखियो जस्तो जुन आज थपिएको सदस्यहरू सङ्ख्या छ एकल अध्यक्षले गरेको निर्णय छ उता फेरि 1 बजे अर्को यसलाई निर्वाचन आयोगलाई जान दिनु न हामीले मैले आफ्नो कुरा भनिसकेँ निर्वाचन आयोगमा जान्छ अब यसको कुनै वैधानिक प्रश्न उठ्यो भने निर्वाचन आयोगले हेर्ला यसमा कुनै वैधानिक प्रश्न उठ्नुपर्ने कारण केही छैन भन्ने मलाई लाग्छ किनभने जुन आधारमा 4 साथीहरूले अत्यधिक बहुमत हुनुहुन्थ्यो जुन आधारमा हिजो 4 साथीहरू थपिनु भएको थियो केन्द्रीय कमिटीमा जुन आधारमा अरू साथीहरू थपिनु भएको थियो त्यही आधारमा थपिनु भएको छ तपाईँहरूको बहुमत पुगेको छ केन्द्रीय कमिटीमा अवश्य हस् धन्यवाद कतिजना उपस्थित हुनुहुन्थ्यो साबिक साँझ प्रेस विज्ञप्तिमा छ अलिक टाढा बस्नु गयो मास्क खोल्न पाउँछु नभए हामी सञ्चारकर्मी साथीहरू नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको तेस्रो पूर्ण बैठक पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा भर्खरै सम्पन्न भएको छ यो बैठकले मुख्यतया 2075 साल जेठ 3 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टीको 400 त्यति बेलाको अवस्थामा 441 सदस्यीय केन्द्रीय कमिटी जसको मुख्य अभिभारा 2 वर्षभित्र महाधिवेशन सम्पन्न गर्नुपर्ने थियो निर्धारित समयमा महाधिवेशन सम्पन्न गर्न नसकेको र देश र जनताका सामु उपस्थित महत्त्वपूर्ण कार्यभारहरूमा ध्यान केन्द्रित गरेर राज्यको नेतृत्व गर्ने जुन एउटा ऐतिहासिक अवसर नेपाल कम्युनिस्ट पार्टीलाई प्राप्त छ त्यसलाई ड्राइभ गर्ने गरी अगाडि बढाउने सन्दर्भमा कमिटी आफ्नै केही समस्याहरूमा अल्झिएको स्थितिलाई ध्यानमा राखेर परिवर्तित सन्दर्भमा नयाँ दायित्व पुरा गर्ने हिसाबले केन्द्रीय कमिटीलाई विस्तार गर्नुभएको छ पार्टीको पहिलो अध्यक्षको हैसियतले कमरेड केपी शर्मा ओलीले र अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति 1199 सदस्यीय भएको छ हाल यसमा 1003 सदस्यहरू रहने गरी केन्द्रीय कमिटीको विस्तार गरिएको जानकारी म कमरेडहरूलाई साथीहरूलाई जानकारी गराउन चाहन्छु पत्रकार मित्रहरूलाई धेरै कमरेडहरू नै हुनुहुन्छ त्यस भएर कमरेड भने अन्य थाहा नलिनु होला दोस्रो कुरा नेपाल कम्युनिस्ट पार्टीको एकता महाधिवेशन 2078 साल मङ्सिर 2 गतेबाट काठमाडौँमा सुरु गर्ने गरी महाधिवेशनको मिति निर्धारण गरिएको छ 2 गते हजुर 2078 साल मङ्सिर 2 गते अर्को वर्ष तेस्रो केन्द्रीय कमिटीको बैठकले विधानमा केही सामयिक संशोधनहरू गरेको छ
जसको बारेमा डिटेलमा हामी तपाईँहरूलाई जानकारी नै गराउनेछौँ। त्यो संशोधनको प्रयोजन पार्टीलाई अहिलेका आवश्यकताहरू पुरा गर्न सक्ने एउटा सक्षम र गतिशील पार्टी बनाउने प्रयोजनको लागि हो। र चौथो, केन्द्रीय कमिटीले सम्मान्य प्रधानमन्त्रीज्यूले गर्नुभएको प्रतिनिधि सभाको विघटन र नयाँ निर्वाचनको घोषणालाई, त्यसको औचित्यलाई समर्थन गर्दै एकताबद्ध भएर निर्वाचनको तयारीमा लाग्ने सङ्कल्प गरेको छ। बैठकमा सम्मान्य प्रधानमन्त्रीज्यूले के कारणले प्रतिनिधि सभा विघटन गर्नुपर्ने अवस्था सिर्जना भयो भन्ने बारेमा कमिटी सदस्यहरूलाई प्रश्न पार्नुभएको छ। पार्टी र संसदलाई देश र जनताका एजेन्डाहरूमा होइन, COVID-19 होइन, बाढी या अरू प्राकृतिक विपत्तिबाट आक्रान्त जनताको पीडामा होइन, मुलुकले लिएको राष्ट्रिय स्वाभिमानको, राष्ट्रियता सुदृढीकरणको एजेन्डामा होइन, केही नेताहरूका कहिल्यै पनि सन्तुष्ट नहुने आकाङ्क्षाहरूको एक किसिमले बन्धक जस्तो बनाएर अगाडि बढ्नै नसक्ने स्थिति सिर्जना गरिसकेपछि प्रतिनिधि सभाको 64% सदस्यहरूको समर्थन प्राप्त दलको नेता र प्रधानमन्त्रीको हैसियतले उहाँले प्रतिनिधि सभा विघटन गरेको जानकारी गराउनुभयो र सरकारले गरेका राम्रा कामहरू र पार्टीका सही विचारहरूलाई लिएर जनताको बिचमा जाने र लोकतन्त्र, राष्ट्रियता र सामाजिक आर्थिक रूपान्तरण एवं समृद्धिको मुख्य एजेन्डालाई स्थापित गर्ने गरी सिङ्गो पार्टी पङ्क्तिलाई परिचालित हुन उहाँले निर्देशन दिनुभएको छ। सारतः आजको बैठक यिनै कुरामा केन्द्रित रहेको विश्वास जानकारी म यहाँहरूलाई गर्न चाहन्छु। यदि केही जिज्ञासाहरू छन् भने मलाई भन्न दिनु न, पहिले मलाई भन्न दिनु न एकैछिन। बैठक, यो कमिटीको अर्को बैठक पर्सि 9 गते दिउँसो 1 बजे बस्ने पनि तय भएको छ र यसो गरेर बैठकलाई मूलत अब निर्वाचन ओरिएन्टेड गर्ने चाहिँ कुरामा बैठक केन्द्रित भएको बेहोरा म यहाँलाई जानकारी। जस्तो जुन यहाँले अघि भन्नुभयो नि, जुन थप गरेको सबैको सबैभन्दा राम्रो ratopati.com